लाइन पनि भएन, 39 सयको लाइन भएर आएको। सुभाष सर फेकाइट उठाउनु भयो, होइन यो आइडी भनेर यसो गाली साली गर्नु भएको छ, बजार बढेको बेला नआउला भन्ने सोचेको हुनाले त्यो आइडी गर्नु आएको। घटो भने त आइडी बढ्दा यो आइडी तपाईँ ओरिजिनल आउनुपर्छ सुभाषजी, तपाईँ ओरिजिनल आए हेर्नु यी फेकियरले साह्रै पेल्न थाले मलाई। के भयो भने खासै भनिदिइहाल्छु नि, खासै अब म आज घर आएको छु, त्यो मोबाइल आइफोनको चार्जर चाहिँ हस्पिटल छोडिएको छ क्या, अनि त्यो त मोबाइल अफ खास भन्ने चाहिँ हेर न, अर्को अर्को अर्कोको चाहिँ चार्जर दुईतिर हुने खालको त्यो सी टाइपको चार्जर भयो, आइफोनको चार्जर चाहिँ हस्पिटलमै छोड्यो, आमाको बेडमै छोडेर आइएछ आउँदाखेरि, आज घर आएको छु नुहाइ धुवाइको लागि, होइन सायद आमालाई दुई तिन दिनमा दिन्छ होला, बिदा पनि दिन्छ होला, अनि म काठमाडौँ पनि आउँछु, प्रकाश दाई र म सँगै बसेर खानुपर्छ खाना, अब यति अब के बोल्नु भन्न खोजेको, अब मलाई घट्ने मान्छेले कहिले घट्टो कहिले बडो भन्छ, ल्याङ ल्याङ नगर्ने, सेयर छ भने पैसाले ठ्याक्क किन्ने, साउन 10 गतेदेखि उता टिएमएस हेर्ने, यो दुई तिन महिना टिएमएस नहेर्ने, अप एन्ड डाउन खर्च होला, सायद अब प्रकाश शरण मतलाई दिएपछि पोजिटिभ भाइ पनि देखाउँछ होला देखाउनु चाहिँ, होइन नत्र यो तलमाथि एउटा ब्यालेन्स सिटमा केही छ कि भन्ने कुरा चाहिँ अलिक डर छ, होइन अब दोस्रो कुरो ब्याङ्कलाई किन किन यति साह्रो कडा गरो लघु वित्तलाई, होइन कहिलेकाहीँ छोरी पिटेर बुहारी तर्साउने हो कि होइन भन्ने पनि अनुमान छ, मेरो एउटा अनुमान, कतै यिनीहरूले यो पल्टको यो सेकेन्ड क्वार्टर वा केहीमा चाहिँ नउठेको पैसा छ कि वा होइन, पहिलाको पैसा कमाइ त असार मसान्तको हिसाबले दिन पाउने हो र उसको राइट थियो कम्पनीको, तर अस्ति पुस मसान्त वा यतिखेर कुनै फाइल चेक गर्दाखेरि त्यो फाइलमा केही भेटेर त्यो फाइलहरूलाई रोक्नको लागि राष्ट्रिय ब्याङ्कले त्यो गर्यो कि भन्ने मेरो बुझाइ हो, मेरो बुझाइ होइन, अब कस्तो पनि भएको रहेछ भने योभन्दा भर्खरै कमर्सियल ब्याङ्कमा त्यसको 3% बोनस घट्यो हामीलाई, अब थाहा पाए अनुसारको भनौँ, राष्ट्रिय ब्याङ्कले 3% घटाएको हुन लागेछ, अनि लोन पनि दिएको, तर लोन चाहिँ कस्तो भयो भने प्रोजेक्ट बिनाको लोन क्या, एउटा एकतिर भन लोनको अपचलन भनिदियो, पैसा त ब्याज पनि तिरेको रहेछ, किस्ता पनि तिरिरहेको मान्छे रहेछ, लोन चाहिँ होइन दुई चारवटा फाइल कसरी थाहा पाए राष्ट्रिय ब्याङ्कले, अब ठुलै पैसा हाउसिङ लोन वा बिजनेस लोन भनौँ स्टक मार्केटमा हालेको रहेछ त्यो पैसा चाहिँ, अनि उसले यो पैसा त्यहाँ किन घर नबनाएको, यो पैसा खोइ भन्न थाल्यो, त्यसलाई प्रोभिजन गरेर त्यो ब्याङ्कले अस्ति 3% बोनस सेयर घटायो हामीलाई दिनलाई, यसबाट मैले आफ्नो अनुमान चाहिँ यो यो क्वार्टरमा केही भेटेर नदिएको हुनुपर्छ जस्तो लाग्छ, तथापि कम्पनीहरू मजबुत हुँदै जान्छन्, मलाई अझै त्यो 10% हानेर फेरि 10% माथि हानिदिएको भए दामी हुन्थ्यो जस्तो लाग्छ, मार्केट पनि राम्रो देखिन्थ्यो होइन, र पनि बजारले चाहिँ एउटा सिनेरियो त देखाएको छ, ए यो नै कन्फर्म सिनेरियो त अझै पनि होइन, किनभने अब ब्याज एनपिएल के कस्तो गर्छ भन्ने कुराको चाहिँ एउटा छ, अब ब्याङ्कले बजारमा लिड गर्ने कम्पनीहरू को हुन् भन्ने हामीले चाहिँ थाहा पाउनु पर्यो, मार्केट बढ्छ त ठिक छ, तर मार्केट बढ्दाखेरि लिड गर्ने कम्पनी खोइ त, लिडिङ कम्पनी को त, हिजो एसडिएल थियो होला, सिआइटी थियो होला, होइन ब्याङ्कमा नबिलले लिड गर्यो होला, अहिले नबिल तल आयो भने अब लिड गर्ने कम्पनी खोइ भनेर मैले चाहिँ पुरा नेप्सेमा हेर्दैछु, अब आज घटाएर माथि पढाउँछन् भन्ने अनुमान चाहिँ सुरुमा के थाहा पाइयो भने एनटिसी नै 2% डाउनमा पहिला उमा देखाइदिइहाले प्री ओपन सेसनमा लगिहाले, 2% डाउन भएपछि मैले सोचेँ मार्केट सुरुमा डाउन गराउने रहेछन् अनि अप गर्ने रहेछन्, बजारमा अपरेटर छुइन्छ सबै कुरा तपाईँलाई थाहा भइगयो, यहाँ पनि अपरेटर आउनुहुन्छ होइन, यो अपरेटरले बजारलाई आज डाउन गराउने रहेछन् सुरुमा भन्ने सम्झेँ, अब के चाहिँ मिलेन भने 25 डाउन गरेर माथि 25 हान्दैको भए साह्रो दाम क्यान्डल बन्थ्यो, 20 डाउन गरेर 17 हाने होइन, 20 कति डाउन गरे 20 गरे हामीले कहिले पनि बिगलाई चाहिँ गाली गर्ने काम चाहिँ गर्नु हुँदैन, बिग इन्भेस्टर वा बिग ट्रेडर वा बिग स्पेकुलेटर जो भए पनि, किनभने उनीहरूले पैसा चाहिँ बजारमा हाल्छन् क्या, उनीहरूले पैसामा हाल्ने हुन्, अब केही कुरा थाहा पाएर हाल्छन्, केही नथाहा पाएर हाल्छन्, कोही समूह बनाएर हाल्छन्, पैसा आएपछि मात्रै बजारमा हाम्रो सेन्टिमेन्ट चाहिँ क्याच गर्छ क्या, हामी आम लगानीकर्ताको ए पैसा आयो यो आयो भोल्युम आयो यी कुराहरू चाहिँ आउँछन् अलिक, त्यो हामी ब्रोकर एनालाइसिस पनि गर्छौँ, हाम्रो ब्रोकर एनालाइसिसमा पनि हामीले बुलिस सम्झेको ब्रोकरले चाहिँ बाई देखाइदियो भने
केही रहन्छ कि भन्ने चाहिँ मेरो. अब उसले आजै आएर बाई गर्छ गर्दैन भन्दा भर्खर सेकेन्ड विक मात्रै हो चैतको, होइन त्यो चैतको सेकेन्ड विक मात्रै हो. अब यस्तो बेला बाई गर्ने भनेको एउटा म्युचुअल फन्डले हो, बाई गर्ने भनेको त्यतिखेर म्युचुअल फन्डले बाई गर्ने हो र उनीहरूले नयाँ म्युचुअल फन्ड पनि निकाल्दै गरेको र पुरानो पनि म्याच हुँदै गरेको पनि देख्न सकिन्छ. केही बजारले बजारको सिनेरियो चाहिँ केही राम्रै देखेको छ कि यो अन्तर्राष्ट्रिय सिनेरियो अलिकति गभर्नर र अर्थमन्त्रीको केही टक्कर हुन्छ कि बा भन्ने हो. त्यो टक्करको लागि पनि मैले लेख लेखिरहेको हुँ. योभन्दा अगाडि जर्नादर सरले चाहिँ गभर्नरलाई बोलाएर बोलाउनु भयो, उहाँ गभर्नर साहब पनि अफिस पुगिसक्नु भएको रहेछ अर्थमन्त्रीलाई, तर उहाँलाई चाहिँ 1.5-2 घन्टा कुराइएछ, होइन तर उहाँको पार्टीका कार्यकर्तासँग 1.5-2 घन्टा गफ गरेर लामो बिताउनु भयो. यस्तो चाहिँ गर्नु हुँदैन हो. प्रोटोकलमा अर्थमन्त्री भन्दा तलै हो गभर्नर, तर ज्ञानमा यो आर्थिकको लागि चाहिँ साथी जस्तो मित्र बिहेभ गर्नुपर्छ, होइन डोमिनेट हिसाबले जानुहुँदैन. अर्को पार्टीको मान्छे अर्कोतिर गरेको भन्ने हिसाबले डोमिनेट भयो भने उसले पनि काहीँ न काहीँ च्यालेन्ज दिइरहेको छन्. हामी नेपाली हौँ, होइन हामीसँग वीर गोर्खालीको रगत छ हामीसँग, कि हामीलाई अलिक छिटो रिस उठ्छ, हामी अलिकति च्यालेन्ज गर्न खोज्यो भने ल के नै हो ल च्यालेन्ज हो भन्ने हिसाबको मानिसहरू पनि छौँ हामी स्वभाव, होइन बजारलाई पनि त्यो स्वभाव देख्न सकिन्छ. यो राजनीति मुठभेड पनि देख्न सकिन्छ. जस्तै हिजो विष्णु पौडेलले बोलिदिनु भयो कि अर्थतन्त्र खराब मात्रै नै छैन नाजुक छ भनिदिनु भयो. हेर्नुहोस् उहाँ 1 महिना अगाडि हुँदाखेरि सबै सूचक राम्रो छ भन्नुभयो, तर अर्काको सरकार आएपछि चाहिँ नाजुक छ भनेर त्यसलाई चाहिँ मिडिया बाइज गर्यो. यसले के बुझ्न सकिन्छ भने हाम्रो यो टोटल अर्थलाई लिएर राजनीतिले आफ्नो दाउपेज आफ्नो कुर्सीलाई कसरी लिन सकिन्छ, भोलिको मत कसरी ल्याउन सकिन्छ, कसरी यो सेन्टिमेन्ट क्याच गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ लागेको देख्न सकिन्छ है. त्यसकारण त्यसको इम्प्याक्ट चाहिँ स्टक मार्केटमा पर्छ. त्यो इम्प्याक्ट ब्याड भयो भने ब्याड पर्छ, पोजिटिभ भयो भने पोजिटिभ पर्छ. अब रह्यो एनपिएल बढ्नुमा के राष्ट्रिय ब्याङ्क दोषी छैन भने म दोष निकालिदिन सक्छु. राष्ट्रिय ब्याङ्कले कहाँ कहाँ के कुन कुन नीति बदल्ने भएपछि यो कुरा आयो, होइन यहाँ नीतिबाटै चेप्पेको ठाउँ थियो, त्यसलाई नीतिबाटै फुक्का गरिदियो भने धेरै कुराको सहज चाहिँ हुन्छ. हो इजी मनी थियो, मैले पहिला जस्तो इजी मनी दिनुपर्छ भन्ने चाहिँ मेरो सोच होइन राष्ट्रिय ब्याङ्कले, होइन इजी मनीको हिसाब थिएन. तर धितोको काठमाडौँ जस्तो ठाउँको धितोको 30% मात्रै दिन्छु भनेको जग्गाको भाउ घटाउन खोज्यो भन्ने देख्न सकिन्छ, होइन 30% दिने भेल्ली बाहिरलाई 40%, त्यसलाई 50-50 गर्यो भने ठुलो पैसा निक्लिन सक्छ. त्यसले जग्गाको भाउ पनि कन्स्ट्यान्ट बस्दिन सक्छ. यस्ता विभिन्न कुराको चाहिँ नीतिले नै अलिकति हाम्रो मार्केटलाई चाहिँ गिजोलेको छ. अब गिजोलेको मार्केटलाई अवश्य पनि आउने अर्थमन्त्रीले बिथोल्नुहुन्न भन्ने सम्झेको, होइन हामीहरूले बिथोल्नुहुन्न. जस्तो सुकै आइडीमा आए पनि हामी बिथोल्दैनौँ. हामी हाम्रो बजार हो, हाम्रो खाने ठाउँ हो, खाने थाल हो, यो थालमा चाहिँ हामी थुक्दैनौँ भन्ने सम्झिन्छन् भन्ने मैले चाहिँ सम्झेको छु. अब यो मार्केटले हामीलाई हिजो करोडपति पनि बनाएको छ र मार्केटले कतिलाई अप्ठ्यारो पनि बनाएको छ, उहाँहरू अप्ठ्यारोलाई पनि सहज बन्ने अवसर दिन्छ भन्ने सम्झेको छु. अब पोलिसी मेकरबाट तपाईँहरूले यो अवसर मलाई साउन्ड भदौमा तपाईँहरूले कन्फर्म देख्नुहुन्छ. अब योभन्दा मैले बढी के बोल्नु भनेर पनि मासमै बोलिसकेका कुरा हुन्. यी कुरालाई पनि हामीले नोट गर्नुपर्छ र हामीले यो बैशाखको ब्याज दर चाहिँ हामी आफूले अनुभव गर्छौँ. धेरैजना ऋणी छन् भने ब्याङ्क अनुसार 1.25% लिएर 1.75% ब्याजहरू चाहिँ घट्नेछ, त्यो चाहिँ हामीले देख्न सक्छौँ. अर्को यो सँगसँगै हिजो अस्तिदेखि हामीले एउटा कुरा गरेका थियौँ, नवील ब्याङ्कले अलिक राम्रो पैसा कमाएको देखिन्छ तर स्पिड राम्रो खान पाएको छ, 2 वर्ष स्पिड चलाउन पाउँछ, होइन बा त्यस्तो गर्छन् कि भनेर मलाई ठुलो ब्याङ्कहरूसँग अहिले पनि शङ्का छ. हामीले हेरिरहेका ब्याङ्कहरूसँग स्पिड उनीहरूको अहिले 4.4 हारिमा छ. यदि उनीहरूले मर्जको गर्यो भने त्यो 4 ल्याइराख्न आवश्यक परेन, त्यो 4.4 वा 4.5 वा 4.6 जति पनि स्पिड खान सक्ने त्यो आधारले बा कतै मर्ज गर्छन् कि त्यो स्पिडमा कति पैसाको अन्तर हुन्छ भनेर क्यालकुलेसन गर्दा त्यसले ब्याङ्कहरू हेरेर 9-17% चाहिँ आम्दानीहरू चाहिँ घट्न सक्ने ठाउँ देखिँदो रहेछ. 9-17%सम्मको घट्न सक्ने, तर उनीहरूले यदि लोन बढाइदिए उनीहरूको आफ्नो लोन चाहिँ 9-10% बढाउन सक्ने ठाउँमा पुगेका छन्, 8-10% त्यो लोन बढ्यो भने फेरि कमाइ चाहिँ रिटेन हुन सक्ने ठाउँहरू पनि छन्, होइन. अब एउटै पैसा घुम्ने ठाउँहरू हुन्, हामीलाई लोन किन चाहिन्छ भने कसैले किन्छ कसैले बेच्छ
त्यो पैसा घुम्नको लागि चाहिन्छ। यदि एकै ठाउँमा ठप्प बनाइयो भने चल्दैन। यो राष्ट्रिय ब्याङ्कले थाहा पाएको कुरा हुन्। यसलाई केही न केही आन्तरिक रूपमा बाह्य छुँदैछ, हामीले बाह्य कुरामा कम खर्च गर्नुपर्छ, तर आन्तरिकमा चाहिँ पैसा चाहिँ घुम्नुपर्छ भन्ने कुरा सबैले थाहा पाएका छन् मलाई लाग्छ। यदि त्यस्तो भएन भने राजस्व पनि उठ्दैन, स्टक मार्केट पनि भयङ्कर हामीले सोच्यो जस्तो बुलिस हुँदैन, यो साइडवेज खेल्न सक्छ, अलिक लामो अवधि पनि खेल्न सक्छ। त्यस्तो अवस्था भयो भने पैसा चाहिँ बजारमा निक्लिन सक्ने अवस्था भएन भने होइन, यी कुराहरू चाहिँ हामीले पनि ध्यान दिइराख्नुपर्छ। र हामी बजारको एकदमै कस्तो ठाउँमा छौँ भने हामी यो सामरिक भन्छ नि, सामरिक ठाउँमा छौँ कि, बजारले एउटा सामरिक ठाउँमा छ। र मैले म आफ्नो अनुमानले चाहिँ मसँग हिजो अस्ति नै मेरो त पैसा सकिएका छन् होइन, तथापि आज पनि मैले थोरै बाई त गरेँ होइन, मैले चाहिँ यो ठाउँमा बाई गऱ्यो भने म कथाउँ चाहिँ मार्केट डाउन भयो भने दुई चार महिनै आउँदिनँ, अफ गरिहाल्छु मोबाइल, अर्थात् भनेको मतलब सामाजिक सञ्जालमा म निस्किन्न, तर मलाई चाहिँ भोलि दिन्छ भन्ने मैले चाहिँ सोचेको छु। चार चार वर्ष वा पाँचै वर्षको आउने सरकार बन्ने सरकारको सोच राख्दाखेरि यस्तो सरकारले यी कुरा उनीहरूको सरकारको ठाउँमा पनि थाहा पाइसकेका छन् होइन, त्यहाँ ठाउँसम्म हामी घचघचाउन पनि जानेछौँ, तपाईँ हामी एउटा सम्म मिलेर हामी त्यहाँसम्म पुग्नेछौँ, के कुराले हामीलाई अप्ठ्यारो भएको छ, यी कुराहरू चाहिँ राख्ने हो। अब त्यति सँगसँगै के बजार बढ्छ भन्दैमा जस्तो पायो त्यस्तो कम्पनी चाहिँ अब हिजो बढ्यो होला तर अब त्यस्तो बढ्दैन कि होइन, अब अलिकति केही न केही कुरा हेर्नुपर्छ कि, यदि बजार बढेन भने त्यो कम्पनीको रिटर्न हामीले हेर्नुपर्छ कि, उसको हामी आज क्यापिटल गेनको लागि मात्रै स्टक मार्केट नसोचेर डिभिडेन्ड गेनको लागि पनि सोच्ने हो कि होइन, त्यो पनि हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्छ। यदि डिभिडेन्ड गेन पनि हामीले हो ब्याङ्कको ब्याज एफडी जतिको आएन तर आज बचत जतिको चाहिँ आयो, तर भोलिको दिनमा बजार बढ्दा एफडी जतिको पनि रिटर्न आउने अनि क्यापिटल पनि गेन हुने यस्तो अवस्था छ भने चाहिँ हामी मार्केटमा रहिरहनु पर्छ जस्तो मलाई लाग्छ। किनभने जो मान्छे यस्तोमा रहेका थिए ती मान्छेले नै फ्युचरमा जित्ने हुन्, भविष्यमा जित्ने हुन्। म यति कुरा राखेँ प्रकाश दाई, मेरा केही राम्रा कुराहरू तपाईँलाई लाग्छ भने सुभाषजी पुगेन, यो फेकेहरूलाई पुगेको छैन, मलाई हेप्छन् हेर्नु, मलाई हेप्छन्। मैले भनेको तपाईँले भनेको कुरा मैले खालमा पैसा चाहिन्छ भने म साधारण कुरामा एकदम डे टु डे भाषामा भनिदिन्छु, जुन तपाईँले मिलाएर भन्नु। अब त हेप्छन् के मलाई खालमा पैसा यो त जुगाडेन रहेछ भन्ने सोच्छन्। हेर्नु न सुभाषजी, फेकेहरूले स्टक मार्केट जुवा चाहिँ होइन, यो जुवा जस्तो हो भने खाल उठ्दैन, स्टक मार्केट जुवा जस्तो होइन, खाल उठ्दैन, जुवामा चाहिँ खाल उठ्छ, जित्ने मान्छे भागेर हिँड्छन्, जित्ने मान्छे भाग्छन्, स्टक मार्केटमा चाहिँ जित्ने मान्छे भाग्दैनन्, यहाँ कमाएको मान्छे पनि यी दाउ खोजेका छन् होइन। यहाँ आज मैले बजार बढ्छ भनेर हिजो लेख्दाखेरि अझै त्यतिसँग घट्छ लेखिरहेको थियो एउटा प्लेयरको मान्छेले होइन, किन उसलाई घटाएपछि घटाएको दाममा सेयर किन्न पाए हुन्थ्यो भन्ने धारणा छ नि। मैले आज मार्केट बढ्छ, बढ्नु पनि पर्छ, विभिन्न कारणले सिनेरियोहरू हेर्ने भए हाम्रो मार्केट चाहिँ डाउन हुने ठाउँमा छैन, एउटा सिनेरियो। एउटा सबभन्दा डर भनेको हाम्रो एनपिएल के हुन्छ भन्ने हो, यदि एनपिएल हाई भयो भने डिभिडेन्ड नदिन सक्छ कि होइन, डिभिडेन्ड दिँदाखेरि पैसा पनि हेर्नु पर्यो के, थर्ड क्वार्टरको रिपोर्ट हो, त्यही कारण थर्ड क्वार्टर रिपोर्ट हेर्नु पर्यो। एउटा प्रश्न छ, यो जिबिएलबिएस भन्ने स्टक कस्तो खालको स्टक हो, अहिले किन्दा हुन्छ कि हुँदैन? कुन चाहिँ जिबिएलबिएस? जिबिएलबिएस अब यसको कहानी नै भनिदिन्छु, यो नेपाल ग्रामीण विकास ब्याङ्क होइन, यसको अब भनिदिनै पर्यो तपाईँलाई। यसले यो पाँचवटा क्षेत्रमा पाँचवटा ग्रामीण विकास ब्याङ्क सरकारको थियो, यो सरकारको मातको ग्रामीण विकास ब्याङ्क हो। यसरी पूर्वाञ्चल ग्रामीण, मध्यमाञ्चल ग्रामीण अनि पश्चिमाञ्चल ग्रामीण भन्ने विकास ब्याङ्क थियो। पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्कको अध्यक्ष चाहिँ जगत पोखरेल हुनुहुन्थ्यो, जो अहिले आरम्भ चौतारीको अध्यक्ष हुनुहुन्छ। उहाँ भएको कम्पनीलाई चाहिँ यो कुनै बेला पाँचवटा कम्पनी मर्ज गरेर यो सरकारले बनाएको हो। त्यस बेला यो कम्पनी चाहिँ अति राम्रो, जुन बुटोलमा हेड अफिस खोलेर बनाएको अफिसले चाहिँ अति राम्रो, यसको चाहिँ भेल्यु मेबी 284, एक किता बराबर 284 को भाउ गरेर मर्ज गरेको हो भने मध्यमाञ्चल अनि यो पूर्वाञ्चल भनेको चाहिँ 100 किताको 1 रुपियाँ मात्रै, 1 किताको 1 रुपियाँ मात्रै भाउ, त्यति खराब भएको थियो पूर्व मध्यमाञ्चल। जोसँग 60 किता सेयर थियो उसले 1 किता पनि पाएन जस्तो लाग्छ मलाई, वा 30 किताले चाहिँ 1 किता पाएन, यो मध्यमाञ्चलको अलिकति माथि 2 रुपियाँ भाउ थियो होइन। यी यस बेला आइपिओहरूमा भर्खर खुलेका थिए,
अब यो ग्रामीण विकास ब्याङ्कले अहिलेसम्म 1:1 को राइट चाहिँ दिएको छ, तर डिभिडेन्ड चाहिँ खुवाएको छैन, तर मजबुत ग्रुपमा बसेको छ। यो कम्पनीलाई नराम्रो भन्न मिल्दैन, 500 को हारारीमा 600 लाग्छ आज भोलि मलाई, यसलाई मैले 640 होइन, यो 540 किनेर मैले चाहिँ 840 बेच्ने अवसर एकपल्ट दिएको थियो, हुन त पछि 1100 पनि पुग्यो, मैले त्यसमा चाहिँ लोभ गरिनँ। मलाई आफ्नो आफूले सोचेको 2 महिनामै 30% भन्दा माथि रिटर्न दिएको कम्पनी हो, र मलाई व्यक्तिगत रूपमा चाहिँ होइन यो ग्रामीण विकास ब्याङ्क, यसलाई अहिलेसम्म हामीलाई डिभिडेन्ड चाहिँ दिएको छैन, तर यो स्ट्रङ रूपमा चाहिँ बसेको कम्पनी हो। तपाईँ लामो अवधि रहनुहुन्छ भने यो कम्पनीलाई आँखा लगाउँदा चाहिँ हुन्छ। ल अरू कोही फेके